नमस्कार। आज हामी इन्टरनेसनल लेफ्ट ह्यान्डेड डेको विषयमा जानकारी लिएर यहाँ समक्ष उपस्थित भइरहेका छौँ। हाम्रो समाजमा बायाँ हात प्रयोगकर्ताहरूलाई लिएर विभिन्न किसिमका रूढिवादी विचारहरू अथवा विभिन्न किसिमका धारणाहरू रहेका छन्। बायाँ हातले खानु हुँदैन, बायाँ हातले देख्नु हुँदैन, कुनै काम गर्नु हुँदैन, बायाँ हातलाई अपशकुन मानिन्छ भन्ने खालका विभिन्न किसिमका चर्चाहरू गाउँसम्म नदेखिन्छ। तर आज हामी विश्वमा प्रसिद्ध व्यक्तित्वहरू अनि उहाँहरूका सफलताको इतिहास र यस्तै विभिन्न जानकारीहरू यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। बायाँ हात प्रयोगकर्ता कसरी बन्छ भन्ने विभिन्न वैज्ञानिकहरूको शोधका आधारमा वंशानुगत, सिकाइ वा सामाजिक माहौल अनि मस्तिष्क सम्बन्धी अध्ययन गरेर तिनवटा मुख्य सिद्धान्तहरू देख्न पाइन्छ। वंशानुगत, जसरी मातापितामा भएको जिनले सन्तानमा पनि कतिपय अवस्थामा सोही गुण बोकेर आउने गर्छ र बालकहरू बायाँ हात प्रयोगकर्ता बन्दछन्। सिकाइ वा सामाजिक माहौल, जसरी कुनै बालकलाई सिकाउने गुरु अथवा शिक्षक बायाँ हात प्रयोगकर्ता अथवा लेफ्टी छन् भने बालकले त्यसबाट सिक्छन्, अथवा बालकलाई मनपर्ने कोही व्यक्ति लेफ्टी भएको खण्डमा उसका विभिन्न गतिविधिबाट बालकले सिक्ने गर्दछ। र अर्को छ मस्तिष्क सम्बन्धी अध्ययन। मानव मस्तिष्कलाई दक्षिणी गोलार्ध र उत्तरी गोलार्ध गरेर दुई भागमा विभाजन गरेका छन् र जुन गोलार्ध सक्रिय हुन्छ त्यसको विपरीत अङ्ग अथवा दक्षिणी गोलार्ध सक्रिय हुनेहरूको देब्रे हात र उत्तरी गोलार्ध सक्रिय हुनेहरूको दाहिने हात चल्ने गर्छ। र विश्वको जनसङ्ख्याको प्रतिशतमा हेर्ने हो भने 87% अथवा 87% दाहिने हात प्रयोग गर्नेहरू हुन्छन्, 10% देब्रे हात प्रयोग गर्नेहरू र 3% आवश्यकता अनुसार दुई हात चलाउने खालका हुन्छन्। शोधका अनुसार बायाँ हात प्रयोगकर्ताहरू दार्शनिक, शोधकर्ता, गणितज्ञ, वैज्ञानिक, चित्रकार आदि पाइन्छन् भने नोबल पुरस्कार प्राप्तहरूमा पनि 5 मध्ये 4 जना लेफ्टीहरू पाइन्छन्। विश्वका चर्चित व्यक्तित्वहरूमा विश्व प्रसिद्ध चित्रकार लियोनार्दो दा भिन्सी, जसले मोनालिसाको चित्र बनाएर विश्व प्रख्यात बनेका थिए, त्यसरी नै अल्बर्ट आइन्स्टाइन, आइजक न्युटन, मदर टेरेसा, महात्मा गान्धी, बराक ओबामा, प्रधानमन्त्री नरेन्द्र मोदी, अमिताभ बच्चन, रतन टाटा, सौरभ गाङ्गुली, बिल गेट्स, सचिन तेन्दुलकर, निखिल किडम्यान, एलेन्जिना जोली, युवराज सिंह, जस्टिन बेबर आदि छन्। र भारतवर्षका सिने क्षेत्रका कलाकारहरूमा हेर्ने हो भने शत्रुघ्न सिन्हा, सोनाक्षी सिन्हा, आमिर खान, करण जौहर आदि रहेका छन्। शोधका अनुसार लेफ्टीहरू खुला सोचका हुन्छन्, खेलकुद मन पराउने, समस्या समाधान गर्नमा सिपालु, ठुलो सोच राख्ने, दृष्टि कुशलता, एकपल्ट देखेको व्यक्तिलाई नभुल्ने अथवा एकपल्ट देखेको कुरा याद राख्न सक्ने, चाँडो लेख्न सक्ने र वाद्यवादन अथवा सङ्गीत क्षेत्रमा पनि धेरै पारखी हुन्छन्। व्यावहारिक जीवनमा लेफ्टीहरूले केही समस्या पनि भोग्नुपर्ने हुन्छ, किनभने प्राय यन्त्रहरू, वाद्यवादनहरू, हात हतियार र अफिसमा कम्प्युटरहरू, माउस आदि दाहिने हात प्रयोगकर्तालाई हेरेर बनाइएको हुन्छ। र यस्ता कुरामा भने लेफ्टीहरूले आफूलाई अनुकूल बनाउनु पर्ने हुन्छ र यस सिपमा पनि लेफ्टीहरू धेरै कुशल हुन्छन्। यिनै कुशलताका कारण विश्वको जनसङ्ख्याको हिसाबले 10% मात्र भए पनि लेफ्टीहरूको सफलताको इतिहासलाई हेर्ने हो भने विश्वमा 30-40% व्यक्तिहरू सफल र विश्वका धनी व्यक्तिहरूको प्रतिशतमा 25% लेफ्टीहरू रहेको पाइन्छ। यहाँ समक्ष हामीले जुन भिडियो प्रस्तुत गऱ्यौँ यसमा यहाँले के कस्तो अनुभव गर्नुभयो यो टिप्पणीका माध्यमबाट, कमेन्टको माध्यमबाट हामीलाई जानकारी दिनुहुने नै छ। यहाँ सबै सबैलाई
अन्तर्राष्ट्रिय बायाँ हात प्रयोगकर्ताहरूको दिवस अथवा इन्टरनेसनल लेफ्ट ह्यान्डेड डेको मङ्गलमय शुभकामना। फेरि अर्को भिडियोमा रमाइलो भेटघाट हुने नै छ, तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।